तपाईँहरूले नििकिसा श्रेष्ठमाथि भएको दुर्व्यवहारको भिडियो त इन्टरनेटमा हेरिसक्नुभएको होला यदि हेर्नुभएको छैन भने उक्त भिडियो पहिला हेरौँ अनि त्यसपछि अन्य कुराहरू विस्तृतमा गरौँला टिकटकमा पोस्ट गरेको उक्त भिडियोमा निकिसा श्रेष्ठ भक्तपुरको बाटोमा कतै हिँडिरहेकी हुन्छन् र दुईजना भर्खरका केटाहरूले तुच्छ शब्दमा एकदम तल्लो स्तरको शब्दमा उनको दुर्व्यवहार यसरी गर्छन् ओ प्रो प्लेयर

डर लाग्यो छक्का छक्का ओ ओ, ओ। <laughs> भाइहरूलाई निक्कस श्रेष्ठलाई जिस्काउँदै उनको भिडियो खिच्दै र इन्टरनेटमा अपलोड गर्ने बेलासम्ममा उनीहरूलाई निकै मजा आएको जस्तो छ तर त्योभन्दा बढी मजा प्रहरी र साइबर ब्युरोले उनीहरूलाई दिँदैछन् निक्केश श्रेष्ठ दुर्व्यवहार केसमा भक्तपुर प्रहरीले यो केससँग सम्बन्धित आरोपीहरूलाई तिनैजनालाई प्रहरीले पक्राउ गरिसकेको छ र यसरी पक्राउ परेमा सत्र वर्षीय विशेष जोशी उन्नाइस वर्षीय सफल खत्री र सोह्र वर्षीय रितेश नामको टिनेज केटाहरू रहेका छन् हेर्दा सामान्य जिस्काएको केस जस्तो देखिए भए पनि अलिकति खतरा मान्छेको हातमा यो केस पऱ्यो भने केटाहरूलाई कडा कारवाही हुनेवाला छ नेपालको अन्तरिम संविधान दुई हजार त्रिसठीको धारा तिरासी अन्तर्गत व्यवस्थापिका संसदले बनाएको यो ऐन अन्तर्गत उत्पत्ति जात जाति वंश समुदाय पेसा र व्यवसाय र शारीरिक बनावटको आधारमा भेदभाव नहुने अवस्थालाई सिर्जना गरी प्रत्येक नेपालीलाई सम्मानपूर्वक र स्वतन्त्रपूर्वक बाँच्न पाउने अधिकारलाई संरक्षण गरेको छ यदि कुनै पनि व्यक्तिले उक्त कानुनको उल्लङ्घन गर्छ भने उसलाई मिनिमम तिन महिनादेखि तिन वर्षसम्मको कारोबाको व्यवस्था गरिएको छ भने पचास हजारदेखि दुई लाखसम्मको जरिवाना हुने उक्त ऐनमा उल्लेख गरिएको छ तर यदि उनीहरू कुनै पनि नेताको भाइ अथवा छोरा भएमा यदि उनीहरूको मामा कुनै ठुलो पार्टीको नेता अथवा कार्यकर्ता भएमा उक्त व्यक्तिहरूलाई ती तिनजना भाइहरूलाई कुनै पनि कारवाही नहुने सम्भावना देख्छु म सोह्र वर्षदेखि उन्नाइस वर्षसम्मको नेपाली युवा जोसँग अहिलेको समयको मोस्ट पावरफुल विपन छ स्मार्टफोन विथ हाई स्पिड इन्टरनेट सिक्नको लागि योभन्दा राम्रो समय यस अगाडि थिएन यदि यो चिजलाई तपाईँले राम्रोसँग प्रयोग गर्नुभयो भने यसले तपाईँको लाइफ बद्लिन्छ तर यस्तो राम्रो चिजको चाहिँ फाइदा नबुझेर केटाहरू कसैलाई दुर्व्यवहार गर्छ भिडियो खिच्छ अनि टिकटकमा लगेर पोस्ट गर्छ अहिलेको पुस्ताहरू इन्स्टाग्राममा डोएन जोन्सनलाई फलो गर्छ क्रिस्टियानो रोनाल्डोलाई फलो गर्छ जस्टिन बिबरलाई फलो गर्छ उनीहरूले के कस्तो फेसनहरू लिएर आएका छन् त्यसलाई कपी गर्ने ट्राई गर्छ तर उनीहरूले भनेको राम्रो चिजलाई भने चटक्कै बोल्छ उनीहरूले के भनेको छन् रिस्पेक्ट इच एन्ड एभ्री ह्युमन बिइङ प्लस टू पढ्ने उमेर भइसकेको केटाहरूलाई यतिसम्म त हेक्का हुनुपर्ने हो कि जति धेरै इज्जत र सम्मानपूर्वक बाँच्न पाउने अधिकार तिमीहरूको समाजमा छ त्यति नै अर्को व्यक्तिको पनि छ ल ठिक छ तिमीहरूको नैतिकताको बट्टामा बिर्को लगाइएको रहेछ होइन तर यतिसम्म त थाहा हुनुपर्ने कि कुनै पनि व्यक्तिलाई बिना कारण डिफेमिङ गर्न खोजेमा दुर्व्यवहार गर्न खोजेमा अथवा बिना कारण गाली गरेमा नेपाल प्रहरीले डन्डा घुसाउँछ भन्ने थाहा थिएन फेरि झिस्काउनु पनि कस्तो व्यक्तिले झिस्काएको निकिसा श्रेष्ठ हि अर सी इज टु फेमस एकदम फेमस छ यदि उसले आफ्नो पपुलारिटीलाई अलिकति मात्रै मोडिफाई गरेर टिकटक अथवा चाहिँ फेसबुक लाइभमा आएर यस्तो यस्तो केटाहरूले मलाई चाहिँ दुर्व्यवहार गर्यो म अब सुसाइड गर्छु सु भनेर थोरै मात्रै लाइभमा आएर अलिकति ड्रामा गऱ्यो भने यो खबर प्रधानमन्त्रीसम्म पुग्न सक्छ यदि उनले लिङ्गी समाजसँग समा थोरै मात्र गुहार मागेमा हजारौँजना तेस्रो लिङ्गीहरू तिमीहरूको घर बाहिर धर्न दिन आइपुग्छन् हि इज द्याट लेभल अफ पावरफुल अझै पनि नेपालीहरूले सोसियल मिडियामा फेसबुक अथवा टिकटकमा यस्तो तल्लो स्तरको र घिनलाग्दो कमेन्टहरू गरेको हुन्छ नि त्यो कमेन्टहरू म यहाँ पढ्न सक्दिनँ नैतिकता त यिनीहरूमा एक थोपा पनि छैन तर त्योभन्दा बढी यिनीहरूले आँखामा अज्ञानताको पट्टी लगाएका छन् यिनीहरूलाई त्यो पनि थाहा छैन कि कसैको फेसबुक अथवा टिकटकमा गएर नकारात्मक कमेन्ट गर्नु भनेको अपराध गर्नु हो क्राइम कमिट गर्नु हो कुनै दिन प्रहरीहरूले ढोका हुँदै डन्डा लिएर ढोका ढकमा दोक दो यिनीहरूको घरमा पुग्छन् नि तब यिनीहरूलाई बल्ल रियलाइज हुन्छ कि ए क्राइम पो गरिएछ भनेर यहाँ केही व्यक्तिहरूले निक्सा श्रेष्ठको टिकटकमा आफ्नो नैतिकताको धरातल बिर्सेर गरेका केही कमेन्टहरू छन् ती कमेन्टहरू पढाउँ यहाँ एउटाले लेख्नु भएको छ पछाडिबाट हेर्दा करिना अगाडिबाट हेर्दा झन्डै मरिन अरे अर्को छ हौसी पूर्णेमा बाउ गल्ती गर्दाको सस्तो परिणाम आउँछ अरे नििकिसा त अहिले पहिलाभन्दा पनि नराम्री हुँदै गएछ सुत्केरी भयो कि के हो अनुहार त्यस्तै भएछ त मान्छेले अति हेपेर कमेन्ट गरेको छ कि हात हेर्दा केटो लुगा हेर्दा केटी दाँत हेर्दा छोडाको मकैको घोगा जस्तो हे भगवान् कति तारिफ गरौँ निको तिम्रो रे एउटा केटीले गरेको हो होइन आइमिन कसैले तपाईँले पनि त्यस्तै खालको कमेन्ट गर्यो भने के हुन्छ अब यहाँ ठोकिएर मर्ला चाहिँ झ्याँक्ने रे अर्कोले लेखेको छ ए भैँसीको अनुहार परेको मनिस धरतीको बोझ नाच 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 तिम्रै छ दिन यो कलियुग हो तिमी जस्तो डट डटको रात चल्छ कलियुगमा रे ब्रो हि इज रियली ट्यालेन्टेड ऊ आफ्नो ट्यालेन्टको कारणले गर्दाखेरि पपुलर भएको हो त्यस्तो लिङ्गीहरू नेपालमा धेरै छन् तर निक्िसा मात्रै फेमस हुनुको कारण चाहिँ के हो त बिकज हि हेभ ट्यालेन्ट अनि मन पर्दैन भने त उसको त्यो टिकटक हेर्दै नहेर्नु नि हौ त्यत्रो अनुहार मन परेको छैन भने त किन हेर्नु किन गई गई कमेन्ट गर्नु यहाँ अर्कोले लेखेको छ निक्िसा भाइ तिमी साँच्चै नै हो कि पब्लिसिटी हो भाइ तिम्रो यसरी त केटा मान्छेको बेजित गर्छौ भाइ तिमीले जो जोको मैले कमेन्टहरू पढेँ नि तपाईँहरूलाई प्रहरीले चाह्यो भने समाएर जेलमा हाल्न सक्छ र स्पेसल्ली टिनेजहरूलाई म के भन्न चाहन्छु भने यदि तिमीहरूले यस्तै खालको मेसेजहरू सोसियल मिडियामा गएर गर्ने गरेको छ भने तिमीहरूलाई प्रहरीले पक्रियो भने तिमीहरूलाई प्रहरले केसम्म गर्न सक्छ भने तिमीहरू कहिल्यै पनि बाहिर गएर स्टडी गर्न नसक्ने गरी एउटा नो अब्जेक्सन लेटर हुन्छ नि प्रहरीले दिने त्यसमा सधैँको लागि चाहिँ थप्पा लगाइदिन सक्छ सो बी केयरफुल हो यहाँ प्रहरीले पक्राउ गरेर लैजान्छ भनेर डराउने भन्दा पनि नैतिकताको कुरा पहिला आउँछ कि बी अ रियल जेन्टलम्यान यदि कुनै पनि मान्छे मन परेको छैन भने उसको फेसबुक अथवा टिकटकको कमेन्ट बक्समा गएर कमेन्ट नगरौँ के किन आफ्नो मन चाहिँ नेगेटिभ एनर्जीतिर लैजाने यहाँ निकिसा श्रेष्ठको बारेमा कुरा चलिरहँदा मलाई एउटा कुरा चाहिँ याद आयो क्या केही समय अगाडि म हिमालयन रोडिजमा गएको थिएँ केही मान्छेहरूले यसलाई चाहिँ हावासो भन्ने गर्छन् होइन तर त्यहाँको केही कुराहरू चाहिँ मलाई बब्बालै लाग्छ के, के। त्यो कुरा उनी be उनी so हो उनीहरूले प्रत्येक समय भनिरहेको हुन्छ रिस्पेक्ट वेमन रिस्पेक्ट थर्ड जेन्डर फाइट फर युर ड्रिम वर्क अन युर सेल्फ एन्ड बी अ बेटर पर्सन बी अ रियल जेन्टलम्यान भनेर उनीहरूले यस्तो मजाले भन्छ नि आई लभ अबाउट द्याट सो वाट आई वान्ट टु अर्ज टु अल द भ्युवर्स इज म के भन्न चाहन्छु भने इन्डिया तथा बङ्गलादेशमा के यस्तै खालको व्यक्तिहरूलाई चाहिँ नेगेटिभ कमेन्टको कारणले गर्दा हेट कमेन्टको कारणले गर्दा हेरेसमेन्टको कारणले गर्दा उनीहरूले सुसाइड गरेको छ के धेरै मान्छेहरूले सुसाइड गरेको छ होइन एटलिस्ट नेपाललाई भने इन्डिया तथा बङ्गलादेश ती देशहरूको तुलनामा नैतिक हिसाबमा उनीहरूभन्दा अलिकति माथि माथि पुऱ्याउँ कि होइन नेपालीहरू खतरा हो नि होइन हामी त्यति त गर्न सक्छौँ नि सबैले आफ् आफ्नो ठाउँबाट गर्ने हो एउटा बेटर प्लेस बनाउनुको लागि सबैले आफ्नो आफ ठाउँमा गर्ने हो तपाईँले आफ्नो भाइ बहिनीहरूलाई सम्झाउनुहोस् सकिन्छ यस्तै खालको भिडियोहरू बनाउनुहोस् अर राइट एभ्री वान यदि तपाईँले पनि कसैलाई चाहिँ बाई मिस्टेकली त्यस्तो नराम्रो खालको कमेन्ट गर्नुभएको छ भने एक त यो कानुनी हिसाबमा नै अपराध हो दो। दोस्रो कुरा नैतिक हिसाबमा पनि उनीहरूलाई चाहिँ कमेन्ट नगरौँ के होइन खतरा बी अ रियल जेन्टलम्यान त्यो भौँ न र एउटा बेटर कम्युनिटीको परिकल्पना गरौँ होइन त्यही खालको चाहिँ समूह एउटा त्यही खालको समुदाय बनाउनको लागि हाम्रो आफ्नो बच्चाहरूलाई बोलिङ र हेरेसमेन्ट के हो र त्यसबाट पर्ने नकारात्मक असरहरू के के छन् त्यो विषयमा सिकाउँ ताकि उनीहरूले भविष्यमा चाहिँ अर्को मान्छेहरूलाई चाहिँ बोलिङ पनि नगरोस् हेरेसमेन्ट पनि नगरोस् अरू देशहरूभन्दा फरक देश बनाऊ न खतरा देश बनाऊ यार अभ्री वान आजको लागि यति नै तपाईँलाई आजको भिडियो चाहिँ कस्तो लाग्यो यदि तपाईँहरूसँग कुनै खालको जिज्ञासा प्रतिक्रिया कुनै केही छ भने तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नभुल्नु होला प्लिज आई वुड लाइक टु हियर फ्रम यु अनि तल लाइक गर्नु होला लाइक गर्नुभयो भने मेरो भिडियोको ऱ्याङ्किङ बढ्दैछ र इफ यु आर न्यु इन दिस च्यानल प्लिज हिट द्याट सब्सक्राइब बटन हामीहरू साथी बन्नु परेन र प्रत्येक हप्ता नयाँ नयाँ विषयहरूको साथमा आउनेछु सो so, विल definitely going to meet in next video till then have very much fun